कालिम्पोङ हिल पेन्टिङ सोसाइटीद्वारा आगामी 13 अगस्तदेखि 4 दिवसीय रूपमा चित्रकला प्रदर्शनी तथा बिक्री टाउन हल परिसरमा राखिएको संयोजक रिचार्ड जी लेप्चाले बताएका छन्। विशेष गरेर चित्रकलालाई जनजनसम्म पुर्याउन अनि नवोदित चित्रकारहरूलाई प्रोत्साहन गर्न 16 अगस्तमा त्यसमा चासो राख्नेहरूको निम्ति तकनिकी जानकारी गराउँदै उनीहरूको कलाको विकासमा बल दिन उक्त कार्यक्रम आयोजना गरिएको सदस्य के लोहारले बताएका छन्। केटिभी समाचारका सरप्राइजर ओसिएस कालिम्पोङ, वान स्टेप सोल्युसन फर स्टडी अब्रोड, मोटर स्ट्यान्ड कालिम्पोङ, हिमालयन सपिङ, 10th माइल मस्क हाउस कालिम्पोङ, नर्थ बेङ्गलको आफ्नो इलेक्ट्रोनिक रिटेल चेन, डिपिएमआई सिलिगुडी इन्डियाज लिडिङ प्यारामेडिकल इन्स्टिट्युट, क्यापिटल युनिभर्सिटी जोरथाङ साउथ सिक्किम, एडमिसन ओपन फर द सेसन 2024-25। कालिम्पोङका जनताहरूमा म यो मिडियाद्वारा सूचित गर्न चाहन्छु कि हाम्रो कालिम्पोङ हिल पेन्टिङ सोसाइटीले फेरि पनि यो वर्ष अगस्त 13 तारिकदेखि लिएर 16 तारिकसम्म कालिम्पोङको टाउन हल रामकृष्ण रङ्गमञ्चमा चित्रकला प्रदर्शनी आयोजन गरेको छ है। यसमा सम्पूर्ण कालिम्पोङवासीहरूलाई, कालिम्पोङका जनता चित्र प्रेमीहरूलाई उहाँहरूलाई स्वागत जनाउँदछौँ। अनि जति पनि कलाकारहरू हुनुहुन्छ, चित्रकारहरू हुन्छ, उहाँहरू पनि आएर हामीसँग संलग्न हुन सक्नुहुन्छ। तपाईँहरूले आफ्नो चित्रहरू हामी कहाँ ल्याएर प्रदर्शनीमा राख्न सक्नुहुन्छ र यो प्रदर्शनी हामी यसपालि 4 दिनको राखेका छौँ र 4 दिनको यो चित्र प्रदर्शनीलाई चाहिँ तपाईँहरूद्वारा नै हामी सफल हुन्छ भन्ने पूर्ण आशा हामी राख्दछौँ। अनि साथै विशेष गरी हाम्रा कालिम्पोङका जति पनि ससाना भाइ बहिनीहरू छन् है, चित्रप्रति इन्ट्रेस्टेडहरू जति पनि बालबालिकाहरू छन्, स्टुडेन्टहरू छन्, उहाँहरूको लागि पनि हामी 16 तारिक एउटा चित्रको हामी कर्मशाला हामी राख्दैछौँ है। त्यसमा पनि नानीहरूले भाग लिइदिनुहोस् भन्ने हामी नम्र निवेदन गर्दछु। धन्यवाद। आगामी 13 तारिकदेखि लिएर 16 तारिकसम्म हाम्रो स्वतन्त्रता दिवसको उपलक्ष्यमा कालिम्पोङ हिल पेन्टिङ एसोसिएसनको तत्त्वावधानमा एउटा चित्रकला प्रदर्शनी राखिएको छ र यस प्रदर्शनीमा सम्पूर्ण कालिम्पोङवासी, हाम्रा दाजुभाइ दिदीबहिनीहरू सबैजनालाई यसमा हामी स्वागत जनाउँछौँ। अनि यसरी यहाँका कलाप्रेमी जनताले हामीहरूलाई एउटा सहयोग गरेर एउटा कमसेकम उहाँको उपस्थिति दर्ता गरिदिएर एउटा हामीहरूलाई अघि बढ्ने एउटा अग्रसर हुने एउटा प्रोत्साहन भनौँ भने हामीले एउटा प्रोत्साहनको र कलाप्रेमी मानिसलाई र कला विशेष गरेर कलाकारहरूलाई एउटा प्रोत्साहन चाहिँ को आशा राख्दछौँ, आशा साच्दछौँ। यसै गरी अब 16 तारिकको दिन अन्तिम दिन हामी यहाँका कलाप्रेमी, हामी मसिना मसिना नानीहरू, अब चिचिला चित्रकारहरू भनौँ, उनीहरूको निम्ति एउटा कार्यशालाको पनि प्रबन्ध मिलाइएको छ र विशेष गरेर अभिभावकवर्गले आफ्ना नानीहरूलाई यस कला क्षेत्रमा अग्रसर गराउनका लागि यसमा सहभागिताको ठुलो खाँचो पर्छ र उहाँहरूले आफ्नो नानीहरूलाई यो उत्साहवर्धक काममा अघि ल्याउने हामी आशा राख्दछौँ। विशेष गरेर आयोजनाको प्रति वर्ष जस्तो धेरै दिन अघिदेखि नै हाम्रो यहाँका चित्रप्रेमी, चित्रकला प्रेमी र विशेष गरेर चित्रकारहरूले यस्तो खालको प्रदर्शनीहरू गर्दै आएका थिए र बिचमा कतिपय कारणहरूले गर्दा यो चित्र र कला भन्ने चिजको हाम्रो एउटा बिचमा अलिक पछाडि परिएको जस्तो थियो। कला, सङ्गीत,
भने ललित कला नै कुरा गरौँ भने यसलाई ठुलो प्रभाव परेको थियो यो बिचमा धेरै र यसलाई पनि अब अगाडि बढाउँदै जाँदाखेरि विशेष गरेर चित्रकला लिएर चाहिँ हाम्रो यो पहाडमा अब स्कुलहरूमा यो पाठशालाहरूमा एक एकवटा चित्रकलाको क्लासेसहरू हुन्छ र पनि चित्रकलालाई हामीहरूलाई यहाँ एउटा प्रोफेसनल रूपमा लिनु सक्ने खालको त्यो खालको आयोजन भनौँ अथवा त्यस विषयलाई अघि बढाउने कोसिस प्राय प्राय भएको जस्तो लाग्दैन यहाँ हाम्रोमा कुनै पनि एउटा आर्ट एकाडेमी पनि छैन हो हामी यहाँबाट हामी पहाडबाट निस्केर मधेसतर्फ गयौँ र हामी यो पहाडदेखि बाहिर गएपछि चाहिँ जुनै जग्गामा पनि गयो भने हामी यो आर्ट एकाडेमीहरू भेट्छौँ र आर्टमा र यो चित्रकलामा कलामा चित्रकलाको धेरै विधाहरू छ यसमा पनि र यसमा बाहिरको मानिसहरूको उत्साह देख्दा पनि आश्चर्यजनक रूपमा उहाँहरूले चित्रकलापट्टिको झुकाउ छ जुन झुकाउ हामी पहाडमा प्राय प्राय बिरलै पाइन्छ अन्त त्यसैले गर्दाखेरि यो चिजलाई चाहिँ ध्यान मध्य नजरमा राखेर नै हामी जतिजना म आफैलाई पनि एउटा चित्रकार नमाने पनि चित्रकलामा एउटा सानो उयो भनौँ भने रुचि भएकोले गर्दा र हाम्रा हामीसँग अहिले संलग्न धेरै भाइहरू छन् र सबैजना चित्रकारहरू छन् राम्रो हात भएका चित्रकारहरू छन् उनीहरूलाई पनि उत्साह दिने काम हामीले गर्नु पऱ्यो र यही ध्येय लिएर नै हामी चित्रकला प्रदर्शनीहरू गर्छौँ जसमा कि कमसेकम प्रदर्शनमा हेर्दा पनि ओहो कति राम्रो नक्सा बनाएछ भन्ने त्यति पनि निक्ल्यो भने एउटा चित्रकलालाई बहुत ठुलो एउटा उत्साहको सञ्चार हुन्छ नि त त्यस कारणले गर्दा हामी चित्रकलाको उयो गर्नु र प्रदर्शन गर्नुको मुख्य उद्देश्य त्यो पनि हो।